नमस्ते यहाँहरु सबैजनालाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज मिति 2077 साल असोज 7 गते बुधबार स्वराज्य बोर्ड गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत र विषयगत दुवै जानकारी लिएर यहाँहरु माझमा उपस्थित भइसकेको छु। त्यसैले आउनुहोस् आजको विषयवस्तुतर्फ लागौं। अरु बेला जस्तै हामी सुरुमा चाहिँ वस्तुगत प्रश्न तलाई हेर्नेछौं र पहिलो नम्बरमा रहेको छ विश्वमा 5G दूरसञ्चार सेवाको सुरुवात गर्ने राष्ट्र कुन हो? यो चाहिँ दक्षिण कोरिया रहेको छ। त्यसैगरी दोस्रो प्रश्न एसियाली विकास बैंक एडीबीले सन् 2020 सेप्टेम्बर 15 मा प्रकाशित गरेको एसियन डेभलपमेन्ट आउटलुक 2020 अपडेट अनुसार 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ? यसको चाहिँ नेपालको आर्थिक वृद्धि दर 1.5% हुने चाहिँ अनुमान छ र सार्क मुलुक मध्ये नेपाल तेस्रो स्थानमा रहने एडीबीको प्रक्षेपण रहेको। कोरोनाबाट सबैभन्दा कम प्रभावित हुने सार्क मुलुकमा बंगलादेश र भुटान पछि नेपाल रहने प्रक्षेपण र आर्थिक वर्ष 2077-78 मा नेपालको मुद्रास्फीति 5.5% को चाहिँ हाराहारीमा रहने अनुमान पनि रहेको छ। अब तेस्रो प्रश्न फोर्ब्सद्वारा सन् 2020 सेप्टेम्बर 14 मा सर्वाधिक प्रतिवेदन अनुसार सन् 2020 मा सर्वाधिक कमाई गर्ने फुटबल खेलाडी को हुन्? लियोनल मेसी स्पेनिश क्लब बार्सिलोना तथा अर्जेन्टिनी राष्ट्रिय फुटबल टिमका चाहिँ कप्तान हुन् र यस वर्ष सर्वाधिक कमाई गर्ने फुटबलर बन्ने क्रममा उनले इटालियन सीरी ए क्लब युभेन्टस तथा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोलाई पछि पारेका छन् र गत वर्ष रोनाल्डो सबैभन्दा बढी कमाई गर्ने फुटबल खेलाडी बनेका थिए भने सर्वाधिक कमाई गर्ने फुटबल खेलाडीमा दोस्रो स्थानमा क्रिस्टियानो रोनाल्डो र तेस्रो स्थानमा फ्रेन्च क्लब पीएसजी का ब्राजिलियन फुटबलर नेमार रहेका छन् र सो सूचीको चौथो स्थानमा पीएसजी तथा फ्रान्सका क्लियन एम्बाबे र पाँचौं स्थानमा इंग्लिश क्लब लिभरपुल तथा इजिप्टका मोहम्मद सलाह रहेका छन्। त्यसैगरी चौथो प्रश्न छ पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरु कार्य गर्नुपर्छ भनी अमेरिकी युवाद्वारा सञ्चालन गरिएको आन्दोलनलाई के भनिन्छ? ए अर्थ फर्स्ट रहेको छ आन्दोलन यो। अब पाँचौं प्रश्न सन् 2020 सेप्टेम्बर 17 मा मनाइएको दोस्रो विश्व बिरामी सुरक्षा दिवसको नारा के रहेको छ? सुरक्षित स्वास्थ्यकर्मी सुरक्षित बिरामी रहेको छ यहाँ। अनि छैटौं प्रश्न विक्रम सम्वत 2077 असोज 1 मा मनाइएको 8औं राष्ट्रिय विज्ञान दिवसको नारा के हो? स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान रहेको छ। सातौं प्रश्न विक्रम सम्वत 2077 असोज 3 गते संविधान दिवसका अवसरमा सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथमबाट विभूषित हुने व्यक्तित्वहरू को हुनुहुन्छ? डाक्टर सन्दुक रोय। प्रसिद्ध प्रबल जनसेवाश्री द्वितीयबाट सम्मानित दीपक कुमार कार्की न्यायाधीश सर्वोच्च अदालत, नवीन कुमार घिमिरे पूर्व प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, पूर्णचन्द्र थापा महारथी प्रधान सेनापति नेपाली सेना, शैलेन्द्र खनाल सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी बल, सुकीर्तिमय राष्ट्रदीप तृतीयबाट सम्मानित भने डाक्टर गणेश राज जोशी आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, डाक्टर तीर्थबहादुर श्रेष्ठ वन वनस्पति विज्ञ सानेपा ललितपुर, केदार बहादुर अधिकारी सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन, गणेश प्रसाद अधिकारी मुख्य अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान विभाग, पुष्पराम केसी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सशस्त्र प्रहरी बल, अनि रामशरण पौडेल सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सशस्त्र प्रहरी बल र बुद्धि नारायण श्रेष्ठ नापी विज्ञ सिद्धिचरण नगरपालिका ओखलढुङ्गा हाल घट्टेकुलो काठमाडौँ। त्यसैगरी आठौं प्रश्न इन्डियन प्रिमियर लिग आईपीएल 2020 कहाँ आयोजना गरिएको छ? दुबई संयुक्त अरब इमिरेट्समा। यो प्रतियोगिता सन् 2020 सेप्टेम्बर 19 देखि नोभेम्बर 10 सम्म सञ्चालन हुने भएको छ र आईपीएल को उद्घाटन खेल गत विजेता मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच भएको र यसअघि आईपीएल सन् 2020 मार्च 29 मा तोकिएको थियो तर कोरोना भाइरसको महामारीका कारण पटक पटक स्थगित हुँदै आएको थियो र भारतमा तय गरेको यो प्रतियोगिता कोरोना महामारीकै कारण यूएई मा आयोजना गरिएको छ। अब नौं प्रश्न 2076 सालको मदन पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? चन्द्र प्रकाश बानिया। ऐतिहासिक उपन्यास महारानीका लागि म्याग्दीका बानियालाई सो पुरस्कारबाट सम्मानित गरिएको।
र पूर्व सांसद बानियाको आख्यान महारानीमा तत्कालीन पर्वत राज्यको दरबारभित्रको आन्तरिक शक्ति सङ्घर्ष र सत्ता प्राप्तिका लागि महिलाको प्रेम र संवेदनालाई प्रयोग गरिएको विषयमा केन्द्रित रहेको छ। र सक्रिय राजनीतिबाट विश्राम लिएर इतिहास, संस्कृति र साहित्य लेखनमा सक्रिय बानियाका मृत्यु संस्कार मन्थन, कुल पूजा, ऐतिहासिक पर्वत राज्य पुस्तक प्रकाशित छन्। र मदन पुरस्कार गुठीका अनुसार प्राप्त 151 पुस्तक मध्येबाट जोकरको बन्दुक विमल निभा, धर्सै धर्साको चक्रव्यूह तीर्थश्रेष्ठ, परितत्य भुवन ढुङ्गाना, त्यसपछि महारस निघण्टु खण्ड 1 देखि 3 योगी धर्म महारस, त्यसैगरी महारानी चन्द्रप्रकाश बानिया, मोहफत ललित विष्ट र यात्रामा शारदा शर्मा र मदन पुरस्कार सूची 2076 चाहिँ रूपमा छनौट भएका छन्। र पुरस्कारको राशि 4 लाख रुपैयाँ रहेको र यसअघि 2075 चाहिँ योगेश राजको रणहार उपन्यासले चाहिँ मदन पुरस्कार प्राप्त गरेको थियो। त्यसैगरी 10औं प्रश्न हेरौँ। 2076 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? गायिका एवं सङ्गीतकार शान्ति ठटाल। नेपाली गीत सङ्गीत क्षेत्रको उन्नयनमा विशिष्ट योगदान पुर्याए बापत दार्जिलिङकी गायिका एवं सङ्गीतकार ठटालले चाहिँ सो पुरस्कार प्रदान गरिएको। सो पुरस्कारको राशि 4 लाख रुपैयाँ रहेको नेपाली भाषा, वाङ्मय र संस्कृतिको श्रीवृद्धिमा योगदान गर्ने व्यक्ति तथा संस्थालाई चाहिँ यो पुरस्कार प्रदान गरिने र यो पुरस्कार पहिलो पटक नारायण गोपाल गुरुबाचार्यलाई चाहिँ प्रदान गरिएको थियो। त्यसैगरी 11औं प्रश्न रहेको छ। लेखनाथ पौड्याललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2008 सालमा। 12औं प्रश्न। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 सालमा। 13औं प्रश्न। बैंक खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई के भनिन्छ? यसलाई चाहिँ बाउन्स चेक भनिन्छ। 14औं प्रश्न। सन् 2020 सेप्टेम्बर 16 मा जापानको संसदले प्रधानमन्त्रीमा कसलाई चाहिँ चयन गरेको हो? यो चाहिँ रहेको छ योसिहिदे सुगालाई। र यसअघिका प्रधानमन्त्री सिन्जो आबेका निकटतम समर्थक तथा सहयोगी सुगाले चाहिँ आबेकै नीतिलाई निरन्तरता दिने अपेक्षा गरिएको छ। र प्रधानमन्त्री पदका लागि जापानको तल्लो सभा डायटमा भएको मतदानमा सुगालाई कुल 462 मतमा चाहिँ 314 मत प्राप्त भएको छ। र सरकारमा प्रधानमन्त्रीपछि सबैभन्दा वरिष्ठ मानिने मन्त्रीमण्डलको मुख्य सचिव पदमा सुगाले लामो समय सेवा गर्नुभएको। सन् 1996 मा डायटको सदस्य बन्नुभएका सुगा सन् 2005 मा प्रधानमन्त्री जुनिचिरो कोइजुमीको सरकारमा मन्त्री पनि बन्नुभएको थियो। चर्चित राजनीतिज्ञ तथा लामो समयदेखि मन्त्रीमण्डलको सदस्य सुगाले कोरोना भाइरस महामारीले चाहिँ आक्रान्त पारिरहेको बेला विश्वकै तेस्रो ठूलो अर्थतन्त्र रहेको मानिने जापानको नेतृत्व लिनुभएको छ। र जापानको कुल जनसङ्ख्याको झण्डै 1/3 65 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ नागरिकको हक हित र मानव अधिकारको सुरक्षा चुनौती छ। र जापानी समाजमा विकास गर्नका लागि चाहिँ युवा जमातको निकै खाँचोको महसुस पनि गरिएको छ। त्यसैगरी 15औं प्रश्न छ। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष हो भने सबैभन्दा सानो मूर्ति कुन हो? पाटनको विरूपाक्षको मूर्ति। अनि 16 नम्बरको प्रश्न। पुरा द्वितीय गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी कहाँ पर्दछ? सिन्धुपाल्चोकमा पर्दछ। 17औं प्रश्न। विक्रम सम्वत 2071 असोज 2 18 सेप्टेम्बर 2014 मा मनाइएको प्रथम परिवार दिवसको नारा के रहेको थियो? व्यवस्थित परिवार, स्वास्थ्य र विकासको आधार। अनि 18 नम्बरको प्रश्न। दुई मुलुक बीचको सीमा रेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र, नो म्यान्स ल्यान्ड भनिन्छ यसलाई चाहिँ। र दुई देशबीच कसैको पनि अधिकार क्षेत्रभित्र नपर्ने मानिएको चौडाइमा 10 गज बराबर हुँदै लम्बिएको सीमा क्षेत्र। 19औं प्रश्न। विश्वको सबैभन्दा ठूलो र गहिरो महासागर कुन हो? प्रशान्त महासागर। अनि 20औं प्रश्न। नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ भने एसियाको चाहिँ कति प्रतिशत भूभाग ओगटेको छ? 0.3% र दक्षिण एसियाको चाहिँ 3% भूभाग ओगटेको छ। 21औं प्रश्न। विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो? सन् 1930 को आर्थिक मन्दीपछि।
22औं प्रश्न संगीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने संगीत शिरोमणि भनी कसलाई चिनिन्छ? यज्ञराज शर्मालाई। 23औं प्रश्न नदीको किनार भए जस्तै समुद्रको के हुन्छ? तट हुन्छ। 24औं प्रश्न नेपालमा मात्र सञ्चालन हुने अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता कुन हो? हात्ती पोलो। अनि 25औं प्रश्न रूपसी झरना म्याग्दी जिल्लामा पर्छ भने सुलीगढ झरना कहाँ पर्छ? डोल्पामा पर्छ। अनि 26औं प्रश्न जापानको पुरानो नाम निप्पन हो भने नेदरल्यान्डको पुरानो नाम के हो? हल्यान्ड रहेको छ। अनि 27औं प्रश्न अति महत्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक को हुन्? शेक्सपियर। अनि 28औं प्रश्न विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्टालाई मानिन्छ। यो चाहिँ 29औं प्रश्न दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रमसम्म 2062 चैत्र 24 देखि 2063 वैशाख 11 भनेको चाहिँ 19 दिनसम्म चाहिँ चलेको थियो दोस्रो जनआन्दोलन। र 30औं प्रश्न वस्तुगत प्रश्नतर्फको मानव शरीरमा कति किसिमका जोड्नीहरू हुन्छन्? 3 किसिमको, एउटा अचल जोड्नी, अर्को भनेको अर्ध अचल जोड्नी र चल जोड्नी गरेर 3 किसिमको चाहिँ जोड्नीहरू हुन्छन् मानव शरीरमा। र वस्तुगत प्रश्नोत्तरको प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। र वस्तुगत प्रश्नोत्तरहरू हेरिसकेका छौँ। अबको पालो हाम्रो विषयगत प्रश्नोत्तरलाई चाहिँ हेर्नेछौँ। र विषयगत प्रश्नोत्तरहरू चाहिँ सञ्चय र खर्चसँग सम्बन्धित रहेको छ, यसलाई पनि हामी हेर्छौँ। अब पहिलो प्रश्न छ विषयगततर्फको कर्मचारी सञ्चय कोषको ऐतिहासिक पृष्ठभूमि सहित यसले लिएको दूरदृष्टि दीर्घकालीन लक्ष्य र उद्देश्यका कार्यहरू बारे चाहिँ चर्चा गर्नुहोस् भन्ने छ। ऐतिहासिक पृष्ठभूमि हेरौँ। सुरुमा सैनिकहरूलाई सेवानिवृत्त जीवनमा आर्थिक राहत पुर्याउने उद्देश्यले विक्रम सम्वत 1991 मा चाहिँ सैनिक द्रव्य कोषको स्थापना भयो। त्यसपछि क्रमशः विक्रम सम्वत 2001 मा निजामती प्रोभिडेन्ट फन्ड र विक्रम सम्वत 2012 मा चाहिँ प्रहरी फन्डको स्थापनाको व्यवस्था अनि सञ्चयको सम्बन्धी भएका व्यवस्थालाई एकीकृत गरी विक्रम सम्वत 2017 मा अर्थ मन्त्रालय अन्तर्गत रहने गरी कर्मचारी सञ्चय कोष विभागको स्थापना। त्यसैगरी सञ्चय कोष व्यवस्थापनलाई अझ प्रभावकारी बनाउने उद्देश्यले विक्रम सम्वत 2019 भदौ 31 गते निजामती कर्मचारी नेपाली सेना र नेपाल प्रहरी समेतका लागि चाहिँ सञ्चय कोष ऐन 2019 जारी र एक अविच्छिन्न उत्तराधिकारवाला शासित संगठित संस्थाका रूपमा चाहिँ कर्मचारी सञ्चय कोषको स्थापना। यो चाहिँ पृष्ठभूमि। अब यसको दूरदृष्टि के छ भन्दा राष्ट्रिय सामाजिक सुरक्षण प्रदायको अग्रणी भूमिकाद्वारा कोषलाई अन्तर्राष्ट्रिय स्तरको सामाजिक सुरक्षण संस्थाका रूपमा स्थापित गर्ने। अनि दीर्घकालीन लक्ष्यमा प्रभावकारी स्रोत परिचालन दिगो एवं आकर्षक सुविधा गुणस्तरीय सेवा तथा सम्भाव्य सामाजिक सुरक्षण कार्यक्रमको विस्तारको माध्यमद्वारा संगठित क्षेत्रका सबै रोजगारसम्म कोषको दायरा विस्तार गरी कोषलाई नेपालको सुप्रतिष्ठित सामाजिक सुरक्षण संस्थाका रूपमा स्थापित गर्ने। नवीन व्यवस्थापन पद्धति गुणात्मक सञ्जालको चाहिँ विकास र विस्तार उद्यमशील र प्रतिस्पर्धी कार्य पद्धति व्यापक सहकार्य र साझेदारीका आधारमा कोषलाई एक सक्षम अन्तर्राष्ट्रिय सामाजिक सुरक्षण संस्थाका रूपमा परिचित तुल्याउने। अनि सञ्चय कोष र सामाजिक सुरक्षण सुविधाहरूको सुव्यवस्थापनद्वारा सञ्चयकर्तालाई सामाजिक सुरक्षणको प्रत्याभूति दिई कोषलाई सन्तुष्ट सञ्चयकर्ताको ठूलो परिवार बनाउने र कोषमा उपलब्ध दीर्घकालीन बचतलाई देशको पूर्वाधार विकासको क्षेत्रमा उपयोग गरेर आर्थिक विकासमा योगदान गर्ने। त्यसैगरी उद्देश्य कर्मचारी सञ्चय कोष ऐन 2019 अनुसार नेपाल सरकार एवं संगठित संस्थाका कर्मचारीहरू र अन्य कर्मचारीहरूका निमित्त सञ्चय कोषको व्यवस्थापन गर्नु चाहिँ उद्देश्य छ भने अब कार्यहरू चाहिँ उपरोक्त उद्देश्य प्राप्ति गर्न जुन कर्मचारी सञ्चय कोषले निम्न कार्यहरू गर्दछ। सञ्चयकर्ताको नाममा कच्ची भएको रकमको सङ्कलन गर्ने, सङ्कलित कोष कट्टी रकमको व्यवस्थापन गर्ने, उपलब्ध स्रोतलाई सुरक्षित तथा प्रतिफलयुक्त क्षेत्रमा परिचालन गर्ने। त्यसैगरी स्रोतको परिचालनबाट प्राप्त प्रतिफलको समानुपातिक वितरण गर्ने, सामाजिक सुरक्षा सुविधाहरूको सञ्चालन तथा व्यवस्थापन गर्ने। अनि सेवाकालीन सामाजिक आवश्यकताका लागि विभिन्न प्रकारका सापटी सुविधा सञ्चालन अथवा व्यवस्थापन गर्ने। त्यसैगरी प्रत्येक आर्थिक वर्षको कारोबारहरूको वार्षिक प्रतिवेदन तयार गरी नेपाल सरकार समक्ष प्रस्तुत गर्ने। अब दोस्रो प्रश्न
नेपालमा सरकारी खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउने उपायहरू उल्लेख गर्नुहोस् भन्ने छ। यसको पनि उत्तरहरू हेरिहालौँ। सरकारले गर्ने खर्चमा मितव्ययिता, कार्यदक्षता एवं प्रभावकारिता कायम गरी समग्र खर्चलाई उपलब्धिमूलक बनाउने कार्य खर्च व्यवस्थापन हो र नेपाल सरकार खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउन सरकारी तहमा कानुनी एवं संस्थागत व्यवस्था गरिएको छ र पनि मुलुकको सरकारी खर्च व्यवस्थापन कार्य प्रभावकारी भएको पाइँदैन। यसका लागि चाहिँ निम्न उपायहरू अवलम्बन गर्नुपर्ने देखिन्छ। अब उपायहरू रहेको छ। चालु खर्चको मापदण्ड तयार गरी निश्चित सीमाभित्र राख्ने, पुँजीगत खर्च वृद्धि गर्ने, त्यसैगरी सरकारी अनुदान, सरकारी सहायता, क्षतिपूर्ति आदिका लागि चाहिँ मापदण्ड बनाई लागू गर्ने। अर्को भनेको भुक्तानीको स्रोत निश्चित नगरी कुनै पनि दायित्व सृजना गर्न नपाइने व्यवस्था गर्ने। त्यसैगरी क्षेत्रगत खर्च नीति तयार गरी लागू गर्ने। सार्वजनिक खर्चलाई लैङ्गिक उत्तरदायी बनाउन लैङ्गिक बजेट लागू गर्नुपर्ने। सरकारी खर्च कुशलता मापन गर्ने संयन्त्र निर्माण गर्ने। त्यसैगरी कार्य सम्पादनमा आधारित बजेट लागू गर्ने। योगदानमूलक निवृत्तिभरण प्रणालीलाई लागू गर्ने। गैर बजेट खर्चलाई पूर्ण नियन्त्रण गर्ने। स्थानीय तहमा वित्तीय निक्षेपण गरी स्थानीय तहको विकास कार्य व्यवस्थापन गर्ने। सरकारी खर्चको अनुगमन र मूल्याङ्कनमा प्रभावकारिता ल्याउने र आर्थिक कार्यविधि ऐन नियमको पालना गरेर वित्तीय अनुशासन कायम गर्ने। अब तेस्रो प्रश्न, नेपालको बजेट तर्जुमा कार्यमा राष्ट्रिय योजना आयोगको भूमिका बारे छोटकरीमा चर्चा गर्नुहोस् भन्ने छ। अब सरकारी आय र व्ययको अनुमानित विवरण नै बजेट हो। बजेट सरकारको वार्षिक नीति तथा कार्यक्रम पनि हो र नेपालमा बजेट तयार गर्ने गराउने दायित्व अर्थ मन्त्रालयको हुने कानुनी व्यवस्था भए पनि बजेट तर्जुमा राष्ट्रिय योजना आयोगको भूमिका महत्त्वपूर्ण हुन्छ। बजेट तर्जुमामा राष्ट्रिय योजना आयोगको भूमिकाले निम्नानुसार चर्चा गर्न सकिन्छ र विकास कार्यक्रमको नीतिगत लक्ष्य निर्धारण गर्ने, मार्गदर्शन तयार गर्ने, अनि अर्थ मन्त्रालयसँग समन्वय गरी बजेट सीमाको प्रारम्भिक अनुमान तयार गर्ने, बजेट समिति र स्रोत समितिमा चाहिँ पेश गर्ने। त्यसैगरी अर्थ मन्त्रालयसँग समन्वय गरी मन्त्रालयगत बजेट सीमा तयार गर्ने, बजेट अनुमानमाथि नीतिगत छलफल गर्ने, वार्षिक कार्यक्रम स्वीकृत गर्ने र मध्यकालीन खर्च संरचना तयार गर्ने र परिमार्जन गर्ने। यो बजेट चाहिँ ब्याङ्किङ तयारीको लागि पनि एकदमै महत्त्वपूर्ण रहेको छ। बजेटको बारेमा हामीले पढ्नुपर्छ, सिलेबसमा पनि हेर्नु होला है। अब चौथो प्रश्न, सार्वजनिक ऋण भनेको के हो? सार्वजनिक ऋणका उद्देश्यहरू उल्लेख गर्नुहोस्। यो पनि ब्याङ्किङको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, हाम्रो सिलेबसमा छ सार्वजनिक ऋणको सम्बन्धमा पनि। अब सरकारले देशभित्र अथवा देश बाहिरबाट लिने ऋणलाई सार्वजनिक ऋण भनिन्छ। सरकारले यस्तो ऋण व्यक्ति, फर्म, ब्याङ्क तथा वित्तीय संस्थाबाट उठाउने गर्छ र स्वदेशभित्रबाट लिने ऋणलाई आन्तरिक ऋण भनिन्छ भने विदेशबाट लिने ऋणलाई चाहिँ वैदेशिक ऋण भनिन्छ। यस्तो ऋण तोकिएको समयपछि धेरै जसो अवस्थामा ब्याज समेत समावेश गरी फिर्ता गर्नुपर्ने हुन्छ र सरकारद्वारा ऋण उठाउने चलनको सुरुवात 18औं शताब्दीबाट सुरु भए पनि प्रथम विश्वयुद्धको समयकालीन देखि यसले चाहिँ व्यापकता लिएको पाइन्छ र परम्परागत अर्थशास्त्री एडम स्मिथ त्यसपछि वेस्टफलले चाहिँ सरकारले ऋण लिने कार्यलाई व्यर्थको खर्च बढाउने, खराब आर्थिक स्थिति पैदा गर्ने जस्तो विचार लेखेको पाइन्छ भने आधुनिक अर्थशास्त्रीहरूले यसलाई उत्पादनशील साधनको रूपमा लिएको पाइन्छ र सरकारले गर्ने खर्च राजस्वबाट नपुग भएमा चालु घाटा बेहोर्न ऋण लिने गर्छ र सार्वजनिक ऋण उठाउन बन्ड, ट्रेजरी बिल जस्ता वित्तीय साधनहरूको चाहिँ प्रयोग गर्ने गरिन्छ। सार्वजनिक ऋण सरकारी वित्तीय नीतिको एक प्रभावकारी औजार पनि हो। अब सार्वजनिक ऋणको उद्देश्यहरू, सरकारी घाटा बजेट पूर्ति गर्ने, आर्थिक मन्दीलाई चाहिँ नियन्त्रण गर्ने, त्यसपछि मूल्य वृद्धि नियन्त्रण गर्ने, मुलुकको आर्थिक सामाजिक विकास गर्नका लागि चाहिँ वित्तीय साधन स्रोत उपलब्ध गराउने, त्यसैगरी सङ्कटकालीन अवस्थाको सामना गर्ने, आर्थिक वृद्धि गर्ने, आर्थिक स्थायित्व कायम गर्ने, भौतिक पूर्वाधार निर्माण गर्ने, उत्पादन र उत्पादकता बढाउने, अनि प्राथमिकता प्राप्त क्षेत्रमा लगानी बढाउने, रोजगारीका अवसरहरू सृजना गर्ने रहेको छ। अब अर्को प्रश्न, नेपालको संविधान 2072 अनुसार राज्यले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी के कस्ता नीतिहरू अवलम्बन गर्ने व्यवस्था छ लेख्नुहोस् भन्ने छ। अब नेपालको संविधान 2072 को धारा 51 को न्य अनुसार चाहिँ राज्यले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी निम्न अनुसारका नीतिहरू अवलम्बन गर्ने व्यवस्था छ। अब यसलाई पनि हेरौँ। असहाय अवस्थामा रहेका एकल महिलालाई सिप क्षमता र योग्यताका आधारमा रोजगारीमा प्राथमिकता दिँदै जीविकोपार्जनका लागि चाहिँ समुचित व्यवस्था गर्दै जाने,
जोखिममा परेका सामाजिक र पारिवारिक बहिष्करणमा परेका अथवा हिंसा पीडित महिलालाई पुनर्स्थापना, संरक्षण, सशक्तिकरण गरी स्वावलम्बी बनाउने, प्रजनन अवस्थामा आवश्यक सेवा सुविधा उपभोग सुनिश्चित गर्ने, बालबच्चाको पालन पोषण, परिवारको हेरचाह जस्ता काम र योगदानलाई आर्थिक रूपमा मूल्याङ्कन गर्ने, त्यसैगरी बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिकता रूपमा राख्नलाई ध्यान दिने, अनि मुक्त कमैया, कमलरी, हरवा, चरवा, हलिया, भूमिहीन सुकुम्बासीहरूको चाहिँ पहिचान गरी बसोबासका लागि घर घडेडी अथवा जीविकोपार्जनका लागि कृषियोग्य जमिन र रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने, राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सृजना गर्ने, युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने तथा राज्यको चाहिँ सर्वाङ्गीण विकासमा योगदानका लागि चाहिँ उपयुक्त अवसर प्रदान गर्ने, त्यसैगरी आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर अथवा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग चाहिँ सरकार राख्ने निर्णयहरूमा चाहिँ सहभागी गराउने अथवा आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने, त्यसैगरी अल्पसंख्यक समुदायलाई आफ्नो पहिचान कायम राखी सामाजिक र सांस्कृतिक अधिकार प्रयोगको अवसर तथा लाभका लागि चाहिँ विशेष व्यवस्था गर्ने, अनि मधेसी समुदाय, मुस्लिम र पिछडा वर्गलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अवसर र लाभको समान वितरण तथा त्यस्ता समुदायभित्रका चाहिँ विपन्न नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका अवसर र लाभका लागि चाहिँ विशेष व्यवस्थाहरू गर्ने, त्यसैगरी उत्पीडित तथा पिछडिएको क्षेत्रका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण, विकास र आधारभूत आवश्यकता परिपूर्तिका अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने, अनि सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्दा सबै लिङ्ग, क्षेत्र र समुदायभित्रका आर्थिक रूपले विपन्नलाई प्राथमिकता प्रदान गर्ने, त्यसैगरी स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्न खेलकुद तथा खेलाडीमा योजनाबद्ध लगानी गर्ने र खेलकुदलाई राष्ट्रिय एकता सुदृढ गर्ने एवं अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने माध्यमका रूपमा विकास गर्ने, र अर्को भनेको चाहिँ के छ भन्दा सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको चाहिँ लगानी र भूमिकालाई जवाफदेही र पारदर्शी बनाउँदै त्यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन र व्यवस्थापनका लागि एकद्वार प्रणाली अपनाउने र राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र त्यस्ता सङ्घ संस्थाहरूलाई चाहिँ संलग्न गराउने, र विषयगत प्रश्नोत्तरको चाहिँ प्रस्तुतकर्ता चाहिँ हुनुहुन्छ हेमचन्द्र शर्मा, उहाँलाई पनि विशेष धन्यवाद। र आज चाहिँ हामीले विक्रम सम्वत 2077 सालको असोज 7 गते बुधबार विशेष गोरखापत्र ज्ञान शाखामा प्रकाशित जानकारीहरूलाई हेरिसकेका छौँ है। र यो जानकारीहरू सँगसँगै आजको भिडियो यति नै। अर्को भिडियोमा हाम्रो सिलेबसका आधारमा कुनै टपिकमा म भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।